यतिखेर प्राध्यापक डाक्टर प्रेम गेवाली वरिष्ठ मृगौला प्रत्यारोपण सर्जन हुनुहुन्छ सिसिएन अस्पतालका प्राध्यापक डाक्टर प्रेम गेवाली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुर नमस्कार कहाँ हुनुहुन्छ अहिले यहाँ के गर्दै हुनुहुन्छ दैनिक कसरी चलिरहेको छ होइन हामी त हजुर चिकित्सक पर्यो अहिले त यतिखेर त म घरमा नै छु हजुर तर हामी अस्पताल जाने आउने गरेर त्यसरी नै काम चलिरहेको छ अब अस्पताल जान पनि अलिक कठिन हुन लाग्यो घरका व्यक्तिहरूले सकेसम्म नगइदिए हुन्थ्यो भन्न थाले अथवा टोल छिमेकीले अस्पताल गएर आएको डक्टरलाई हेर्ने दृष्टिकोण फरक हो पनि भन्न थाले अलिकता मलाई व्यक्तिगत अनुभव अलिकता बाँडिदिनुहोस् त डक्टर साहब के हो त्यस्तो हजुर मैले अहिले भर्खर सुन्नमा आएको छ करिब आधा घन्टा जति अगाडि यो एक एउटा एपार्टमेन्टमा जहाँ चाहिँ नि चिकित्सकहरू बस्छन् त्यहाँ जहाँ चाहिँ नि नर्सहरू बसेर काम गरिरहेको हुन्छ अस्पतालमा गएर उनीहरूलाई पनि तिमीहरू यो कम्पाउन्डबाट बाहिर नजाऊ अनि बाहिरबाट गाडीहरू लिएर नआऊ भनेर उनीहरूलाई उर्दी जारी गरेर कतिलाई त्यो न त एपार्टमेन्ट छोडेर अस्पताल जानु न अस्पताल गएपछि एपार्टमेन्ट फर्कनु भन्ने बनाए भन्ने मैले भर्खर सुन्नमा आएको छ यो कतिको सही हो मलाई थाहा छैन अब यस्ता एकाध घटनाहरू भइरहेका छन् भए हुन्छ मान्छेहरू डराइरहेका छन् आफूले रोग सर्छ कि भन्ने लागेर पनि हुनसक्छ तर त्यस्तो केही पनि होइन हामीहरू सिधै गएर आफ्नो छर छिमेकीहरूसँग सिधै सम्पर्कमा जाँदैनौँ किनभने हामीलाई पनि त्यो डर छ नि त रोग नसरोस् हाम्रो आफूलाई भन्ने त्यही त अब चिकित्सकहरू यतिखेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुनुहुन्छ कोरोना महामारीको विरुद्धको सङ्घर्षमा अब तपाईँहरूसँग डराउने स्थिति भइरहेको छ त्यो अवस्था हो र डराउनु पर्ने त त्यो त होइन होला नि होइन डाक्टर होइन डराउन भनेर डराउन त पर्दैन तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ हामीले मुख्य कुरा जान्नुपर्ने के छ भने यो रोग कसरी सर्छ के यो रोग चाहिँ तपाईँ नजिकै आएर नजिकै हिँडेर सर्ने रोग होइन तपाईँको सासबाट सर्ने रोग होइन तपाईँको मान्छेले सङ्क्रमित बिरामीको थुकको कणबाट सर्ने भाइरसहरू हो यिनीहरू यो भाइरस हो त्यस्तो कणहरूको सम्पर्कमा आयो भने यो सर्ने हुन्छ त्यसो हुँदा साधारण मास्क लगाएर र टाइम टु टाइम हात धुने तपाईँले सेनिटाइजरहरूको युज गर्ने गर्नुभयो भने चाहिँ यो सर्ने चान्स एकदम न्यून नै रहन्छ डक्टर साहब अब यसले कोरोनाको कारणले गर्दा बहुआयामिक समस्याहरू देखिन थालेको छ मान्छेको दैनिकीमा समस्या पर्न थालेको छ हामीसँग थुप्रै टेलिफोनहरू आउँछन् उहाँहरू खाद्यान्न अभाव भएको समस्याहरू आइरहेको छ होइन अब महामारी बाहिर निस्के महामारी भित्र रहे भोकमरीको अवस्था होइन यसलाई पनि सम्बोधन गर्नुपर्ला दुवै कुरालाई एकातिर महामारी अर्कोतिर यसले सिर्जना गरेका बहुआयामिक समस्याहरू के गर्न सकिएला होइन होइन हजुर जरुर पनि पहिला चाहिँ त मान्छेलाई घाँस बाँस कपास भन्छ नि सबभन्दा पहिला त मान्छेलाई खानु नै पर्छ लाउनु नै पर्यो सुत्नु नै पर्यो त्यसको आवश्यकता जरुर चाहिन्छ यदि त्यो भएन भने मान्छेहरूले लकडाउनमा राखेर मान्छेहरू लकडाउनमै बस्दैन उसले खाना खानको लागि खानाको खोजीमा बाहिर निस्कन सक्छ तर अहिलेसम्म हाम्रो 2-3 हप्ता हुन थालिसक्यो अहिलेसम्म त्यो हाहाकार मचिसकेको छैन तर कति परिवारहरू छन् जहाँ चाहिँ नि बिहान कमाएर बेलुका खाने बेलुका कमाएर बिहान खाने जरुर पनि उनीहरूलाई समस्या पर्यो र अलिकति आमदानी गरेर घरमा 1-2 हप्तालाई खाना राख्ने मान्छेहरूको पनि खान सकिँदैछ तर हामीले अहिले बुझ्नुपर्ने के छ भने हामीले अलिकति दुःख गरिदियौँ अहिले अलिकति कष्ट सहिदियौँ 3 छाक खानेमा 2 छाक खायौँ 2 छाक खानेमा 1 छाक खायौँ भने यस महामारीलाई चाहिँ हामीले सजिलै जित्न सकिन्छ त्यस्तो घटनाहरू पाउनुभएको छैन जस्तै हामीलाई थुप्रै टेलिफोनहरू आइरहेका छन् यहाँले चाहिँ त्यस्ता खालका घटनाहरू केही पाउनुभएको छ होइन घटना त मैले आज मात्रै एकजना बहिनीको परिवारलाई भक्तपुरमा भेटेर आएको थिएँ करिब केही दिन अगाडि मैले युट्युबमा त्यो बच्चाहरूको जसलाई बाबुआमाले छोडेर गएर 17 वर्षको नानीले आफ्नो 3 जना भाइ बहिनीहरूलाई एउटा कोठा सानो कोठामा राखेर उनीहरूलाई स्कुलमा पढाएर आफूले गिट्टु बालुवा 17 वर्षको नानीहरू त इमेजिन गर्न सक्नुहुन्छ हाम्रा छोराछोरीहरू 17 वर्षमा कस्ता छन् त्यो नानीले गिट्टी बालुवा बोकेर आफ्नो भाइ बहिनीहरूलाई पढाइरहेको छ त्यो परिवारलाई म भेट्न गएको थिएँ कि साह्रै नै दर्दनाक छ तर वास्तवमा भन्ने हो भने त्यो मात्र एउटा परिवार भए पक्कै पनि होइन हाम्रो समाजमा त्यस्तो परिवार धेरै नै हुनसक्छ तर यो परिवारलाई हामीले केही सहयोग गर्न सक्छौँ जरुर सकिन्छ र फेरि सहयोग भने तपाईँले अहिले सहयोग गरेर पुगेन त्यो त अहिले हाम्रो लकडाउनपछि सुरु भएको समस्या होइन त्यो नानीहरूको त्यो अहिलेभन्दा 5-6 महिना अगाडि जब बाबुआमाले छोडेर उनीहरूलाई एक्लै पारेर छोडेर हिँड्यो नि बाबुआमाहरूले त्यसपछि सुरु भएको समस्या यो त्यो गर्न सकिन्छ मैले विभिन्न प्रोग्रामहरू बनाएको छु मेरो साथीहरू
सँग चाहिँ सल्लाह गरिरहेको छु, कसरी गर्न सकिन्छ, सहयोग गर्नुपर्छ। यसो गरौँ न डक्टर साहब, यहाँको नम्बर हामीसँग छ होइन, अब तपाईँले जुन भन्नुभयो भक्तपुरको 17 वर्षको एकजना नानीले जसरी दुःख गरेर भाइ बहिनी पढाइरहनु भएको छ, उहाँको अध्ययनको कुराहरू हुनसक्छ, ठिक छ, अहिलेको समस्या समाधान गर्नको लागि, अहिले तत्काल सिर्जित समस्याको समाधान गर्नको लागि पनि हामीसँग थुप्रै सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पहल गर्छौँ, अहिलेको स्थिति के रहेछ, त्यसपछि पछि पनि के गर्न सकिन्छ, यसमा तपाईँकै संलग्नतामा यो समस्या समाधान गरौँ भन्ने हाम्रो प्रस्ताव यहाँलाई के लाग्छ? ठिक छ, मैले कुनै पनि गरिब दुखी या कसैलाई पनि सहयोग चाहिन्छ भने त्यसमा चाहिँ म कहिले पनि पछाडि हट्दैन, मैले के गर्न सक्छु, कसलाई के सहयोग गर्न सक्छु, मेरो क्षमताले के भ्याउँछ त्यो गर्न म तयार छु। यहाँले अहिले चाहिँ कस्तो समस्या पाउनुभयो, त्यो घरमा गएर आउनुभयो, अहिले के तत्काल केही समस्या छ, अहिले तत्काल गरिहाल्नु पर्ने? होइन, तत्काल गरिहाल्नु भन्ने भने त उनीहरूलाई बिचरा अहिले बेलुका खानेकुरा छैन उनीहरूको कोठामा, होइन, खानेकुरा छैन, अब सुत्नको लागि सुत्ने ओछ्यान छैन उनीहरूको, अलिकति ठुलो पानी आयो भने कोठा नै भत्केला जस्तो छ, बिचरा उनीहरूको ज्यानकै ज्यान नै जोखिममा छ उनीहरूको अवस्था के। अब तपाईँले फेरि केही खानेकुराहरू लिएर जानुभयो, उहाँलाई चाहिँ अब चामल दाल तेल जेसुकै हुन्छ नि सहयोग लिएर जानुभयो भने त्यो राख्ने ठाउँ छैन, हेर्नु नि समस्या पनि हो र बहुत समस्या छ, तर त्यसलाई म्यानेज गर्न सकिन्छ। मैले त्यो बहिनीलाई मेरो आफ्नै टिम लिएर आएको छु, म उसलाई सम्पर्क गर्न सक्छु र उसलाई सहयोग गर्नुपर्छ र गर्छु। होइन, अब तत्कालको लागि के गर्नको लागि हामी तपाईँसँग अनौपचारिक रूपमा गरौँला होइन डाक्टर साहब? हजुर, हामी अनौपचारिक कुराकानी गरेर तत्काल भोलि नै उहाँलाई चाहिने आवश्यक के गर्न सकिन्छ, उनले ओछ्याउनुको कुरा गर्नुभएको छ, खाद्यान्नको कुरा गर्नुभएको छ, त्यसमा समस्या समाधान गर्ने पहल भोलि नै गरौँ, भोलि बिहान नै हामी अनौपचारिक त्यसमा कुरा गरौँ। एउटा अर्को चाहिँ दीर्घकालीन रूपमा उहाँहरूको अध्ययन अध्यापनको लागि अब यहाँले गएर भेटेर आउनुभएको छ, त्यसमा के गर्न सकिन्छ गरौँ है त डाक्टर साहब? जरुर जरुर गर्नुपर्छ, त्यो साना साना नानीहरू कहिले थाहा छ र उनीहरूले नै अहिलेको 30-40 वर्षपछि हाम्रो देश नेपाल नै चलाउने पो भएर निस्कन्छन् कि ती नानीहरू, तिनीहरूले पाए भने होइन, तिनीहरूको भित्रको के गुण रुपेको छ अहिले देखाउन सकिँदैन नि हामीले उनीहरूलाई। हामी अब उहाँलाई सहयोग गर्न चाहियो भने अब चाहना राख्नेहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ अहिले चाहिँ? होइन, अहिले तुरन्त फेरि यहाँ समस्या के छ भने उसको त्यो नानीको नाममा ब्याङ्क एकाउन्टहरू खोल्ने त्यो ब्याङ्क के अरे सम्भावना छैन, किन भन्दा उस 17 वर्षको भयो नानी, उसँग राजधानी नागरिकता छैन, नागरिकता नभएपछि एकाउन्ट खोल्न सकिँदैन, होइन, त्यो विभिन्न झमेलाहरू छ, त्यसलाई हामी म भर्खर गएर आएको 2 घन्टा जति भयो, मैले सोच्दैछु कसलाई सहयोग गर्न सकिन्छ। हुन्छ, यसो गरौँ, हामीसँग सहयोगी हातहरूमध्ये लायन्स क्लब काठमाडौँ गुलमोहरका सन्दीप पराजुली, अनिलराज भण्डारी, लक्ष्मी महतहरूको टिम हुनुहुन्छ, उहाँलाई यहाँलाई सम्पर्क गर्न लगाउँछौँ, हामी आग्रह गर्छौँ र अहिले तत्कालको लागि के गर्न सकिन्छ उहाँहरू मार्फत गरौँ र दीर्घकालीन रूपमा पनि सोचौँ है त डाक्टर साहब? उहाँलाई के सुनाइदिनु पनि म गुल्मी काठमाडौँ गुल्मी 325B1 म पनि 2 वर्ष अगाडि अध्यक्ष थिएँ, हजुर, अहिले म अध्यक्ष हो, मेरो लाइन्स क्लबको साथीहरू पनि धेरै हुनुहुन्छ, हामी लाइन्स क्लबबाट सहयोग गर्न सक्छौँ। हुन्छ हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई यो जानकारी गराउनु भयो र कोरोनाको बारेमा नि केही निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो डाक्टर प्रेम गेवाली, यहाँलाई धेरै धेरै धन्यवाद।